सुन्नुहोस् त, तपाईँ एउटा काम गर्नुहोस्, म तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँ त्यसको उत्तर सोच्नुहोस् है त। यदि मैले ट्यालेन्ट अथवा इन्टेलिजेन्ट भने तपाईँको दिमागमा को मान्छे आउँछ? यो तपाईँको कोही साथी हुनसक्छ अथवा तपाईँलाई मनपर्ने कोही सफल व्यक्ति पनि हुनसक्छ। अब सोच्नुहोस् त, मैले यो प्रश्न सोद्धाखेरि तपाईँको दिमागमा यही व्यक्ति नै किन आयो? ट्यालेन्ट वा इन्टेलिजेन्ट भन्ने बित्तिकै यो व्यक्ति तपाईँको दिमागमा किन आएको होला त? सोचेर कमेन्टमा लेख्नु होला है। हामीलाई तपाईँको विचार पढ्न पाउँदा एकदमै खुसी लाग्छ। सबै इन्टेलिजेन्ट वा ट्यालेन्ट व्यक्तिहरूको केही समान गुणहरू हुन्छन् जसले गर्दा उनीहरू अरूभन्दा एकदमै धेरै सफल हुन्छन्। तपाईँलाई पनि त तपाईँले सोचेको साथी जस्तै सफल बन्न मन होला नि, होइन र? ठिक छ, तपाईँ एकदम ठिक भिडियो हेर्न आइपुग्नु भएको छ। दर्शकवृन्द नमस्कार, इन्फो संसारको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा हामी एकदम बुद्धिमान व्यक्तिहरूको यस्ता केही गुणहरूको बारेमा कुरा गर्नेछौँ जसको प्रयोग गरेर तपाईँले आफ्नो जीवन पनि एकदम राम्रो पार्न सक्नुहुनेछ। तर यदि तपाईँ हाम्रो परिवारमा जोडिसक्नु भएको छैन भने अहिले नै च्यानल इन्फो संसारलाई सब्स्क्राइब गरेर छेउको घन्टी पनि थिच्नु होला है त। छेउको घन्टी बजाएपछि तपाईँले हामीले हालेको सबै भिडियो अरू सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। ल, अब ढिलाइ नगरिकन आजको विषयवस्तुतिर लागौँ है त। संसारमा सबै मानिसहरूलाई आफ्नो दिमाग एकदमै तेज होस् भन्ने इच्छा त हुन्छ, तर प्राय भगवान्ले यस्तो ट्यालेन्टेड दिमाग एकदमै कम मानिसहरूलाई दिने गर्छन्। प्राय के हुन्छ भने यस्ता ट्यालेन्टेड मान्छेहरू चाहिँ समुद्रको तल लुकेको मोती जस्तो हुन्छन्। प्राय यी लुकेका प्रतिभाहरूलाई आफ्नो बुद्धिमानीको बारेमा केही पनि थाहा हुँदैन। उनीहरू अरू सबै मानिस आफूभन्दा बुद्धिमानी छन् भन्ने जस्तो लाग्छ। यो समस्यालाई अङ्ग्रेजीमा इन्फिरियोरिटी कम्प्लेक्स भनिन्छ। यो समस्या भयो भने हामीले जसलाई पनि आफूभन्दा राम्रो अनि आफूभन्दा बढी ट्यालेन्टको रूपमा देख्छौँ। त्यसै गरी कोही कोहीलाई चाहिँ म साँच्चीकैमा ट्यालेन्ट छु कि छैन भनेर जान्न एकदम खुल्दुली भइरहेको हुन्छ। यदि तपाईँलाई पनि यस्ता विचार आइरहन्छन् भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, तपाईँले आफ्नो सबै प्रश्नको उत्तर पाउनुहुनेछ। यो भिडियोमा तपाईँलाई तपाईँको दिमागको बारेमा यस्तो कुराहरू बताउनेवाला छु जुन सुनेर तपाईँलाई यस्तो पनि हुन्छ र भनेर विश्वास नै हुँदैन। यस भिडियोमा म तपाईँलाई तपाईँको दिमागको बारेमा विज्ञानले खोजेका यस्ता 10 कुराहरू बताउनेछु जसमध्ये तपाईँले 5 पनि आफ्नो जीवनमा प्रयोग गर्नुभयो भने तपाईँको ट्यालेन्ट आफै बढ्छ। के तपाईँ तयार हुनुहुन्छ? शुभ काम गर्नको लागि ढिलाइ किन गर्नु? आउनुहोस्, सुरु गरौँ आजको विषयवस्तु। पहिलो चिन्ह हो, तपाईँ आफ्नो सामानहरू त्यति अर्गनाइज अर्थात् व्यवस्थित गर्न सक्नुहुन्न। यदि तपाईँको कोठा अनि तपाईँको दराज हेर्दाखेरि भूकम्प आएको जस्तो देखिन्छ भने एउटा सम्भावना के हो भने तपाईँ ट्यालेन्ट हुनुहुन्छ। यसको अर्थ तपाईँलाई आफ्नो कोठा र दराज मिलाउन छोड्नुहोस् भनेको चाहिँ होइन। त्यसै गरी सबै लथालिङ्ग मानिसहरू ट्यालेन्ट हुन्छन् भन्न खोजेको पनि होइन। तर कोही व्यक्ति यस्ता हुन्छन् कि उनीहरूले आफ्नो दिमागमा ठुला ठुला समस्याहरू समाधान गरिरहेका हुन्छन् र यसैले गर्दा उनीहरूसँग सानो तिनो कुरा मिलाउने समय र इच्छा नै हुँदैन। उनीहरूले अल्छी लागेर सामान नमिलाउने चाहिँ होइन है। सत्य के हो भने उनीहरू जन्मेदेखि नै अलिकति व्यवस्थित प्रकृतिको हुँदैनन् र यही कारणले गर्दा उनीहरू क्रिएटिभ अर्थात् रचनात्मक चाहिँ हुन्छन्। यस्ता मानिसहरू कुनै पनि कुरा गर्ने नयाँ नयाँ तरिकाहरू भेट्टाउँछन्। यदि तपाईँले कुनै कुरा सधैँ एक किसिमले गर्नुभयो भने तपाईँको दिमाग एउटै तरिकामा चल्छ, तर त्यही कुरा यदि तपाईँले फरक फरक तरिकाले गर्नुभयो भने चाहिँ तपाईँको दिमागका सबै भागहरू चल्छन् र तपाईँले पुरानो समस्यालाई समाधान गर्न पनि नयाँ नयाँ तरिकाहरू सोच्न सक्नुहुन्छ। दोस्रो कुरा हो, तपाईँको वातावरणमा हुने आवाजले तपाईँलाई आफ्नो काममा पुरा ध्यान दिन दिँदैन। यदि तपाईँ पनि हल्ला भइरहेको ठाउँमा पढ्न अथवा गरिरहेको काममा ध्यान दिन सक्नुहुन्न भने तपाईँ एकदम बुद्धिमानी मानिस हुने सम्भावना छ। विज्ञानको अनुसन्धानले के भन्छ भने जब तपाईँको दिमाग तेज हुन्छ तब त्यसले सानो सानो कुरालाई सजिलै टिप्न सक्छ र गरिरहेको काममा राम्रोसँग ध्यान दिन सक्छ। यो एकदम राम्रो कुरा हो, तर यही तेज दिमागको एकदम हल्ला भइरहेको ठाउँमा चाहिँ ध्यान भङ्ग हुनसक्छ। त्यसैले यदि तपाईँले कुनै हो हल्ला भइरहेको ठाउँमा कुनै महत्त्वपूर्ण काम गर्न खोज्नुभयो भने तपाईँको दिमागले त्यो वातावरणको हल्लामा पनि ध्यान दिन थाल्छ। यदि तपाईँलाई पनि हो हल्लामा काम गर्न गाह्रो हुन्छ भने तपाईँलाई बधाई छ, किनकि यस्तो हुने मान्छेहरू प्रायः एकदम ट्यालेन्टेड र रचनात्मक हुने गर्छन्। तेस्रो कुरा हो, तपाईँ आफैसँग कुराकानी गर्नुहुन्छ।
प्राय आफैसँग कुरा गर्नुलाई पागलपनको रूपमा लिइन्छ, तर खासमा चाहिँ यो तपाईँ जन्मजात नै ट्यालेन्ट हुनुहुन्छ भनेर बुझाउने सङ्केत हो। 2015 गरिएको एउटा अनुसन्धान अनुसार जो व्यक्तिहरू आफूसँग धेरै बोल्छन् उनीहरूले आफ्नो लक्ष्यलाई चाँडो पुरा गर्न सक्छन्। यस्ता व्यक्तिहरूले समस्यालाई सजिलै पत्ता लगाउन सक्छन् र तिनको समाधान पनि सजिलै निकाल्न सक्छन्। जब तपाईँ आफैसँग बोल्नुहुन्छ तब तपाईँले आफ्नो विचार अनि आफ्नो इच्छाहरूलाई आफ्नो काममा उतार्न सक्नुहुन्छ र यसरी तपाईँ एउटा एकदम सफल व्यक्ति हुन सक्नुहुन्छ। त्यसै गरी यस्ता व्यक्तिको कुनै एउटा काममा मजासँग ध्यान दिन सक्ने क्षमता पनि धेरै हुन्छ। त्यसैले यदि तपाईँ ऐनामा आफैसँग बोल्नुहुन्छ या अरू बेला पनि आफैसँग मजाले बोल्नुहुन्छ भने तपाईँको मानसिक सन्तुलन ठिक छ कि छैन त म भन्न सक्दिनँ, तर तपाईँ एउटा एकदम ट्यालेन्टेड व्यक्ति चाहिँ पक्कै पनि हुनुहुन्छ। यदि तपाईँ अहिले आफूसँग मजाले बोल्नुहुन्न भने अब बोल्न थाल्नुहोस्। के था तपाईँ पनि एकदम सफल हुनुहुन्छ कि? चौथो कुरा हो, तपाईँमा एकदम धेरै अनुशासनको गुण छ। जब तपाईँ बाल्यकालमा आमा बुवासँग खेलौनाको पसलमा जानुहुन्थ्यो तब तपाईँ एउटा खेलौना देख्ने बित्तिकै त्यो किन्नु पर्यो भनेर कति रुनुहुन्थ्यो है। यदि तपाईँले यस्तो कुनै घटना याद छैन भने तपाईँलाई बधाई छ, किनकि तपाईँ एउटा ट्यालेन्टेड व्यक्ति हुने एकदम धेरै सम्भावना छ। तपाईँको अनुशासन र तपाईँको इन्टेलिजेन्सको बिचमा एकदम नजिकको सम्बन्ध हुन्छ। 2009 गरिएको एउटा अनुसन्धानले के पत्ता लगायो भने जो व्यक्तिहरू बढी अनुशासित हुन्छन् उनीहरूको आइक्यू बढी हुन्छ, अर्थात् उनीहरू एकदम इन्टेलिजेन्ट हुन्छन् र उनीहरू जीवनमा सफल हुने सम्भावना पनि एकदमै बढी हुन्छ। यस्ता व्यक्तिहरू कुनै पनि काम गर्नुभन्दा अगाडि 10 पटक सोच्ने गर्छन् र कुनै पनि निर्णय लिनुभन्दा अगाडि 10 दिशामा आफ्नो दिमागलाई घुमाउँछन्, जुन एकदमै ट्यालेन्ट व्यक्तिको गुण हो। यदि तपाईँ अहिले अनुशासित हुनुहुन्न र कुनै पनि निर्णय लिनुभन्दा अगाडि राम्रोसँग सोच्नुहुन्न भने चिन्ता नगर्नुहोस्, तपाईँसँग अझै समय छ। आजैदेखि के गर्नुहोस् भने कुनै पनि निर्णय लिनुभन्दा अगाडि त्यसको नतिजा के हुनसक्छ भनेर मजाले सोच्ने गर्नुहोस्। 5 गुण हो, तपाईँ एकदमै धेरै प्रश्न सोध्नुहुन्छ। यदि तपाईँ हरेक कुरा जान्नको लागि एकदम उत्सुक हुनुहुन्छ भने यो तपाईँको इन्टेलिजेन्सको चिन्ह हो। जब तपाईँको दिमागले कुनै नयाँ कुरा सिक्छ तब यसले केही कुराहरू बुझ्दैन, किनकि त्यो कुरा दिमागको लागि पुरा नयाँ हुन्छ र दिमागले त्यो कुरा पहिला कहिल्यै सिकेको हुँदैन। तपाईँको दिमागले कुनै पनि नयाँ कुरा सिकेपछि त्यससँग सम्बन्धित जति धेरैवटा दिशामा सोच्न सक्छ तपाईँको दिमागमा पनि त्यति नै धेरै प्रश्नहरू आउने गर्छन्। प्राय मानिसहरू प्रश्न सोध्नबाट डराउँछन्, किनकि उनीहरूलाई प्रश्न सोद्धाखेरि उल्लु केही नजान्ने व्यक्ति जस्तो देखिन्छ कि भनेर डर हुन्छ। तर खासमा चाहिँ यसको ठ्याक्का उल्टा हुन्छ। तपाईँले जति धेरै प्रश्न सोध्नुहुन्छ तपाईँको दिमाग त्यतिन्जेल तेज छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसैले यदि तपाईँलाई प्रश्न सोध्न डर लाग्छ भने त्यो डरलाई पूर्ण रूपले हटाइदिनुहोस् र आफूलाई मन लागेको प्रश्न खुलेर सोध्नुहोस्। 6 गुण हो, तपाईँले कुनै न कुनै साङ्गीतिक बाजा बजाउन सिक्नुभएको छ। हजुर, विभिन्न वैज्ञानिक अनुसन्धानहरूमा के देखिएको छ भने आफ्नो जीवनकालभरिमा कुनै न कुनै साङ्गीतिक बाजा बजाउन सिकेको मान्छे सामान्य मान्छेभन्दा बढी बुद्धिमानी हुन्छ। यो असर खास गरी ती व्यक्तिहरूमा देखिन्छ जसले सानो उमेरदेखि कुनै साङ्गीतिक बाजा बजाउन सिकेका हुन्छन्। सानो उमेरमा हाम्रो दिमाग भर्खर बनिरहेको हुन्छ र यो समयमा यदि तपाईँले कुनै साङ्गीतिक बाजा बजाउन सिक्नुभयो भने तपाईँको दिमागको धेरैवटा भागको राम्रोसँग विकास हुन्छ। यदि तपाईँले अहिलेसम्म कुनै साङ्गीतिक बाजा बजाउनु भएको छ भने तपाईँलाई बधाई छ, किनकि तपाईँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ। तर यदि तपाईँले अहिलेसम्म कुनै साङ्गीतिक बाजा सिक्नु भएको छैन भने पनि चिन्ता नमान्नुहोस्, तपाईँले आजदेखि नै सिक्न सुरु गर्न सक्नुहुन्छ नि। 7 गुण हो, तपाईँको एक्लै बस्न सक्ने क्षमता। आजको एकदम पार्टी गर्ने अनि साथीहरूसँग भेटघाट गरिराख्नु पर्ने जमानामा धेरै मानिसहरूलाई यस्तो भेलामा सहभागी हुन मन लाग्छ र यस्ता व्यक्तिहरू प्राय एक्लै बस्न चाहिँ सक्दैनन्। उनीहरूलाई एक्लोपनसँग एकदम डर लाग्छ। कोही पनि व्यक्तिले अरू मानिसहरूसँग कतिको हेलमेल गर्छ भन्ने कुराले उसको इन्टेलिजेन्स त तय हुँदैन। तर विज्ञानले गरेको अनुसन्धान अनुसार के पत्ता लागेको छ भने आफैसँग धेरै समय बिताउने अथवा थोरै मानिसहरूसँग समय बिताउने मान्छेको प्राय अरूभन्दा ट्यालेन्ट अलिक धेरै हुने गर्छ।
साथीहरू, समय भनेको एकदमै सीमित हुन्छ, त्यसैले बुद्धिमानी मानिसहरूले थोरै एउटा सम्बन्धमा आफ्नो समय खर्च गर्छन्, किनकि त्यसभन्दा बाहेक बाँकी समय चाहिँ उनीहरूले आफै पर्सनल डेभलपमेन्ट अर्थात् व्यक्तित्व विकासमा खर्च गर्ने गर्छन्। यी मानिसहरू आफैलाई प्राथमिकता दिन्छन्, जसले गर्दा उनीहरूले मजासँग आफ्नै दिमागको विकासमा काम गर्न सक्छन्। त्यसैले यदि कसैले तपाईँलाई पार्टीमा किन नआएको, किन किताब पढेर बसेको भनेर सोध्यो भने तपाईँ उसलाई यो भिडियो देखाइदिनुहोस् अनि त्यो व्यक्ति तीन छक पर्छ। आठौँ गुण हो यदि तपाईँको एकदम खुला विचार छ भने। खुला विचार हुने मानिसहरू घमण्डी हुँदैनन्, उनीहरू अरूले भनेको कुरा राम्रोसँग सुन्छन् र यदि उनीहरू आफू गलत रहेछन् भने आफूलाई सच्याउँछन्। यदि यसरी नै तपाईँ पनि आफ्नो दिमागलाई खुला राख्नुहुन्छ र अरूको कुरा राम्ररी सुन्नुहुन्छ भने सम्भावना छ कि तपाईँ एकदमै इन्टेलिजेन्ट हुनुहुन्छ। हरेक मान्छेको हरेक परिस्थितिको बारेमा केही न केही विचार हुन्छ। प्राय चाहे मानिसहरू आफ्नै तरिकाले मात्र सोच्छन्, तर यदि तपाईँ कुनै पनि कुरालाई अरूको दृष्टिकोणबाट पनि हेर्न सक्नुहुन्छ भने चाहिँ तपाईँ सामान्यभन्दा बढी इन्टेलिजेन्ट हुनुहुन्छ। अरूको कुरा सुन्न सक्ने व्यक्तिको दिमागमा नयाँ ज्ञानलाई एब्जर्ब गर्ने अर्थात् सोच्ने शक्ति धेरै हुन्छ। तपाईँले पहिल्यैदेखि सोचिरहेको तरिकालाई बदल्नको लागि तपाईँले दिमागमा मेहनत गर्नुपर्ने हुन्छ। त्यसैले यदि तपाईँमा यो गुण छ भने तपाईँलाई बधाई छ, तपाईँले आफैलाई स्याबासी दिन सक्नुहुन्छ। नौ नम्बरको गुण हो तपाईँ अरूलाई हँसाउन सक्नुहुन्छ। यदि तपाईँ अरूलाई पेट मिच्ने गरी हँसाउन सक्नुहुन्छ भने तपाईँ एकदम ट्यालेन्ट हुनुहुन्छ। अरूलाई हँसाउन सक्ने व्यक्तिले प्राय जीवनको कठिन परिस्थितिलाई पनि सामान्य रूपमा लिन सक्छ र ऊ आफै पनि खुसी रहन सक्छ। कुनै पनि परिस्थितिको बारेमा एउटा हाँस उठ्ने जोक बनाउनु एउटा एकदम तेज दिमागले मात्र गर्न सक्ने कुरा हो। र इन्टेलिजेन्ट व्यक्तिको अन्तिम गुण हो उसले आफूले आफूलाई इन्टेलिजेन्ट सम्झिँदैन। हो, तपाईँले ठिक सुन्नुभयो, जो व्यक्ति खासमा इन्टेलिजेन्ट हुँदैन उसले आफू इन्टेलिजेन्ट छु भन्ने कुरा अरूलाई सुनाउन खोज्छ, तर जो चाहिँ खासमा इन्टेलिजेन्ट हुन्छ उसले म इन्टेलिजेन्ट छु भन्दै हिँड्दैन। यसको दुईवटा कारण छ। एउटा चाहिँ यस्ता इन्टेलिजेन्ट व्यक्तिहरूलाई आफ्नो कमजोरीको बारेमा एकदम राम्रोसँग थाहा हुन्छ। दोस्रो कारण चाहिँ के हो भने यस्ता व्यक्तिहरूलाई सधैँ नयाँ नयाँ कुरा सिकिरहनुपर्छ भन्ने कुरा मजासँग थाहा हुन्छ। तपाईँले जति धेरै कुराहरू सिक्नुहुन्छ त्यति नै तपाईँले आफूलाई के चाहिँ आउँदैन भन्ने कुरा थाहा हुन्छ। त्यसै गरी यी खासमा ट्यालेन्ट हुने व्यक्तिहरू नयाँ कुरा सिक्दै व्यस्त हुन्छन्, उनीहरूलाई आफ्नो बारेमा फुर्ती लगाइराख्नलाई समय नै हुँदैन। यस भिडियोमा भनिएका 10 गुणमध्ये तपाईँमा कतिवटा गुण छन् त हामीलाई तल कमेन्टमा बताउन नबिर्सिनु होला है त। त्यसै गरी यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला अनि हाम्रो परिवारमा जोडिसक्नु भएको छैन भने च्यानल इन्फो संसारलाई सब्स्क्राइब गरेर छेउको घन्टी पनि थिच्नुहोला है। घन्टी बजाए तपाईँले हाम्रो सबै भिडियो अरू सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। हामी यस्तै नै रमाइलो र सन्देशमूलक भिडियोहरू लिएर फेरि पनि आउने नै छौँ। त्यतिन्जेलसम्म बिदा दिनुहोला, नमस्कार। इन्फो संसार, इन्फर्मेसन भए संसार तपाईँको हुन्छ।